हेलो गाइज नमस्कार, स्वागत छ तपाईँलाई फरेक्स नेपाल युट्युब च्यानलमा। आज धेरै लामो समयपछि फेरि एउटा भिडियो लिएर आइसकेको छु, जुन हाम्रो फरेक्स कसरी सुरु गर्ने एउटा सेसन हामीले सुरु गरिरहेका थियौँ। त्यसको लगभग अन्तिममा आइसकेको छौँ। यहाँ चाहिँ आज चाहिँ हामी कसरी डिपोजिट गर्ने भनेर त्यसको बारेमा रहेको छ है। सो फरेक्समा डिपोजिट गर्नुभन्दा अगाडि पहिला कुरा चाहिँ हामीले थाहा पाउनुपर्छ कि यसमा डिपोजिट गर्न मिल्छ नेपालबाट पनि, देयर इज नो प्रब्लम होइन। तर त्यसको लागि चाहिँ अलिकति एक दुईवटा स्टेपहरू चाहिँ आफूले चाल्नुपर्छ। बट धेरै साथीहरूले चाहिँ मैले देखेको छु क्रिप्टो युज गरेको, म चाहिँ कसैलाई प्रिफर गर्दिनँ, किनकि एज वी अल नो कि क्रिप्टो इज इलिगल इन नेपाल। सो आई डोन्ट सजेस्ट एनी वान है। सो अब म चाहिँ यहाँ नर्मल्ली मैले पर्सनली युज गर्ने र जति पनि हाम्रो टिमको साथीहरूले युज गर्नुहुन्छ, नेपालमा बसेर डिपोजिट गरेर ट्रेडिङ पनि गरिरहनु भएको छ उहाँहरूको बेसमा होइन, किनकि म नर्मली बाहिर छु र मलाई ट्रेडिङको लागि केही प्रब्लम छैन। बट जति पनि हाम्रो साथीहरू हुनुहुन्छ उहाँहरूको थ्रुले जति पनि मैले सोर्सहरू जेनेरेट गरेँ, आई मिन जति पनि मैले सोर्सहरू पाएँ, त्यही बेसमा म आज तपाईँहरूलाई एक्सप्लेन गर्न गइरहेको छु है। यहाँ म केही पनि कुरा रेकर्ड गरेर भन्दिनँ, यसरी डिपोजिट गर्ने उसरी गर्ने म केही पनि भन्दिनँ। जस्ट एउटा प्रोसेस भन्छु, स्टेप बाई स्टेप छन्, सब फलो गर्नुभयो भने तपाईँले डिपोजिट गर्न सक्नुहुन्छ है इजिली। लाइक त्यस्तो प्रब्लम हुने छैन है। धेरैलाई हार्ड टाइम फेस गर्नुभयो, $10 $20 डिपोजिट गर्न गाह्रो हो भनेर एकदम प्रब्लम फेस गर्नुभयो होइन। बट म अलिकति एउटा इजी वे चाहिँ देखाउँछु। इजी भन्दा पनि सबैलाई इजी नहुन पनि सक्छ होइन, कतिलाई गाह्रो होला, बट स्टिल यो एउटा वे छ कसरी डिपोजिट गर्न सकिन्छ है। सो फर्स्ट अफ अल चाहिँ एउटा कुरा यो बुझ्नु पऱ्यो कि फरेक्स ब्रोकरमा डिपोजिट गर्नलाई हामीले कहिले पनि डाइरेक्टली हाम्रो कुनै पनि, चाहे हामी चाहिँ नेपालमा डलर कार्ड भन्छ नर्मली इन्ट्रान्स कार्डलाई, ओके, त्यो कार्ड युज गर्नु, यो नर्मली नेपाल राष्ट्र ब्याङ्कले त्यो राइट दिएको छैन। सो प्रायः हत्तनपत्त ब्याङ्क कसैले पनि त्यो डिपोजिट गर्न दिँदैन, पहिला कुरा चाहिँ। सो त्यसको लागि चाहिँ हामीले के गर्नु पऱ्यो भन्दाखेरि फर्स्ट अफ अल हामीले ई वालेटहरू ओपन गर्नुपर्छ, स्क्रिल, पर्फेक्ट मनी, पेपल। सो यो तीनटा ओपन गरिसकेपछि चाहिँ तपाईँहरूले यहाँ डिपोजिट गर्ने चाहिँ अब कसरी, त्यसबाट त हामीले ब्रोकरमा डिपोजिट गर्न सकिन्छ, बट मेन प्रब्लम चाहिँ ई वालेटमा कसरी डिपोजिट गर्ने भन्ने छ है। सो ई वालेटमा डिपोजिट गर्न चाहिँ म एकदम स्विट एन्ड एकदम इजी तरिकाले भनिदिन्छु, बुझाउँछु तपाईँहरूलाई के गर्न सकिन्छ। पहिला कुरा चाहिँ यदि तपाईँको कोही रिलेटिभ्स बाहिर हुनुहुन्छ भने उहाँहरूलाई पनि तपाईँले जेबाट एकाउन्ट खोल्नुभएको छ त्यही एकाउन्ट खोल्नु लाउनु। लाइक स्क्रिल खोल्नु भएको छ स्क्रिल, पर्फेक्ट मनी छ भने पर्फेक्ट मनी, पेपल छ भने पेपल, त्यो एकाउन्ट खोल्न आएर उहाँहरूलाई डिपोजिट गर्न लाउनु र उहाँको थ्रुले चाहिँ तपाईँको पर्फेक्ट मनी स्क्रिल पेपलमा डिपोजिट गर्न लाउनु। त्यो एउटा अप्सन छ है। त्यसबाट चाहिँ तपाईँले डिपोजिट गर्नुभयो, त्यसबाट ब्रोकरमा डिपोजिट गर्नुभयो भने चाहिँ केही प्रब्लम आउँदैन। फेरि मानौँ इक्जाम्पल तपाईँको ब्रदर या सिस्टर होइन, फ्यामिली मेम्बर जो बाहिर भए पनि उहाँहरूले सायद ल यो मेरो कार्ड डिटेल्स आफै डिपोजिट गर भन्नु होला इक्जाम्पल होइन। त्यस्तोहरू चाहिँ कहिले पनि नगर्नु, किनकि सेम टु सेम नाम देखिनुपर्छ त्यहाँ डिपोजिट गर्दाखेरि। ब्रोकरले पछि सबै अनेक डकुमेन्ट्स मागेको छ, मैले एक्चुअली फेस गरेको छु। किन भन्दाखेरि मैले मेरो वाइफको एकाउन्ट खोलेको थिएँ र डिपोजिट चाहिँ मैले मेरोबाट गरेको थिएँ। सो पछि त्यो विथड्र गर्न पाएको थिइनँ। पछि मैले मेरो लगभग हाम्रो सबै डकुमेन्ट जस्तै हुन्छ नि बिहा दर्ता यताउति सबै प्रोभाइड गरेपछि मात्रै उनीहरूले फन्ड रिलिज गरिदिएको थियो। सो त्यो झन्झटमा पर्नुभन्दा चाहिँ बेटर आफ्नै आइडीबाट डिपोजिट गर्नु, आफ्नै एकाउन्टमा विथड्र गर्नु है, आफ्नै नामको एकाउन्टमा। सो मेन चाहिँ कस्तो भन्दा अब डिपोजिट गर्न मेरो कति साथीहरूले भन्नुहुन्छ मेरो रिलेटिभ्स छैन, मेरो साथीहरू छैन। अब प्रायः साथीहरू हुन्छन् है, अब प्रायःको नेपालको म्याक्सिमम् साथीहरू को रिलेटिभ्सहरू प्रायः बाहिरै हुनुहुन्छ होइन। अब यदि छैनन् नै होइन, मसँग छँदै छैन भन्ने हो भने मात्रै तपाईँलाई अलिकति प्रब्लम छ होइन भने चाहिँ एकदम इजी वे भनेको त्यही हो। तपाईँ यहाँ अब धेरै साथीहरूले मैले देखेको छु क्रिप्टो युज गर्नु, यसरी एसियाबाट बेच्नु, P2P यताउति होइन भन्ने मैले देखिरहेको छु। बट म पर्सनल्ली कसैलाई पनि सजेस्ट गर्दिनँ, यो एउटा इलिगल छ। किन भन्दाखेरि चाहिँ क्रिप्टो भनेको एउटा 16 डिजिट होइन को आइडीको भरमा चल्ने हो। त्यसमा न कसैको नाम लेखा हुन्छ, न कसैको केही डिटेल्सै हुँदैन क्या। सो नो वान क्यान ट्र्याक, द्याट्स द प्रब्लम क्या होइन। सो नेपाल गभर्मेन्टले चाहिँ किन ब्यान गरेको भन्दाखेरि ट्र्याक गर्ने एउटा सेक्युरिटी सिस्टम नभएको कारणले गर्दाखेरि मात्रै एउटा अहिले त्यसलाई ब्यान भनेको। सायद फ्युचरमा आउन सक्ला, फ्युचरको लागि ठिकै छ होइन। बट अरू फर मेन टाइमको लागि चाहिँ यसलाई युज नगर्नु, किनकि भोलि तपाईँले फरेक्सबाट राम्रो जेनेरेट गर्नुभयो, पैसा जेनेरेट गर्नुभयो भने तपाईँले विथड्र गर्दाखेरि प्रब्लम हुन्छ क्या। किन भन्नुहुन्छ भने तपाईँको सोर्स खोज्छ कहाँबाट आयो भनेर, कसरी पैसा डिपोजिट गरेँ भनेर होइन। तपाईँको यदि फ्रेन्ड या रिलेटिभ्स छ भने त त्यो देखिन पायो नि त, मेरो साथी हो, मेरो दाइ भाइ दिदी जो पनि हो भनेर त तपाईँले गर्नु पाउनुभयो नि त होइन। त्यसको लागि प्रब्लम भएन क्या, त्यो उनीहरूको एकाउन्टबाट तपाईँको एकाउन्टबाट डिपोजिट गरेको त्यसमा चाहिँ त्यस्तो प्रब्लम हुँदैन है, एज आई नो चाहिँ है। बट
डिफ्रेन्ट एकाउन्टबाट आयो। जस्तै हामीले एज यु नो कि हामीले पहिला एक्सचेन्ज सर्भिस प्रोभाइड गरेका थियौँ, हामीलाई अलिकति प्रब्लम दिनुभयो हाम्रो साथीहरूले, सो हामीले बिचमा रोक्थ्यौँ होइन, किनकि हामी डिफ्रेन्ट पर्सन भयौँ, हामी न त फ्रेन्ड न के, जस्ट हामीलाई एउटा ट्रस्ट गरेर गर्नुभएको थियो। बट कोही कोही साथीहरूले चाहिँ अलिकति प्रब्लम क्रिएट गर्नुभएको कारणले चाहिँ हामीले बिचमा रोक्दैनौँ। बट स्टिल हामी यसमा काम गर्दैछौँ, यसलाई कसरी इजी बनाएर ल्याउन सकिन्छ भनेर हामी वर्कआउट गर्दैछौँ है। र अब यहाँ यति हो, खास गरी डिपोजिटलाई त्यस्तो प्रब्लम त मैले फेस गरिन्छ जस्तो मलाई लाग्दैन। बट यति छ कि तपाईँहरूले डिपोजिट ठुलो एमाउन्ट नगर्नु फर्स्टमा, जस्तै $50, $100, $200को एकाउन्ट ओपन गरेर मात्रै तपाईँहरू ट्रेडिङमा हल्का अब रियल फिलिङ्स आउनु पऱ्यो नि त, रियल फिलिङ्सको लागि, किनकि तपाईँहरू नर्मली पेपर ट्रेडिङ गर्नु भएको छ। पेपर ट्रेडिङमा त्यो एउटा जुन डिसिप्लिनहरू कन्ट्रोल गर्न सकिँदैन क्या, जुन फियर ग्रिडिनेसहरू भन्ने आउँछ जुन ट्रेडिङ गर्दाखेरि, त्यो युट्युबमा देखिन्छ मात्रै, किताबमा पढिन्छ मात्रै, त्यो आफूले त्यो मार्केटभित्र नगइकन हामीले फेस गर्न सक्दैनौँ। सो त्यसको लागि चाहिँ हो, ट्रेडिङको लागि अलिकति रियल मार्केटमै गएर लर्न गर्नुपर्छ है। सो अब अर्को एउटा एकदम इम्पोर्टेन्ट कुरा चाहिँ के भन्न गइरहेको छु भन्दाखेरि, धेरै साथीहरूले भन्नुहुन्छ मलाई, दाइ मलाई यहाँबाट मेसेज आयो, यहाँबाट यसमा इन्भेस्ट गर, यति पैसा आउँछ, यताउति छ है। म चाहिँ सबैलाई के भन्छु भने, त्यस्तो कुरामा केही पनि बिलिभै नगर्नु है। ट्रस्ट ब्रोकरहरूको हामीले लिङ्क दिएको छौँ हाम्रो साइडमा है। साइट पनि मेन्टेनेन्स हुँदैछ, अलिकति मिन टाइमको लागि हामीले अलिकति रोकेको छौँ है, किनकि हामीले अलिकति डिफ्रेन्ट तरिकाले ल्याउँदैछौँ सबलाई सजिलो होस् भनेर है। र अर्को कुरा, हाम्रो नामको इन्स्टाग्रामहरू अरूले पनि युज गरिरहेछन् सेम देखिने तरिकाले है। हामी कसैलाई पनि नर्मली मेसेज गर्दैनौँ है, र यहाँ इन्भेस्ट गर भने हामी केही पनि भन्दैनौँ है। यदि तपाईँले त्यस्तो भेट्नुभयो, यताउति मेसेज आएको, हाम्रो जस्तै फरेक्स नेपालको साइट जस्तै तरिकाले तपाईँलाई मेल आएको, यहाँ इन्भेस्ट गर यति पैसा आइहाल्छ, यताउति पनि त्यस्तोतिर नलाग्नु, द्याट्स ए स्क्याम। हामीलाई या त डाइरेक्टली टेलिग्राम, डिस्कर्ड या इन्स्टाग्राममा मेसेज गर्न सक्नुहुन्छ, ढिला चढ हामी रिप्लाई दिन्छौँ है। रिप्लाई आएन भन्दैमा त्यो यदि थर्ड पर्सन कसैले तपाईँलाई निराशा फोर्स गरेर पैसा हालिहाल्नु यताउति भन्छ, प्लिज है, हामीले कसैलाई पनि भन्दैनौँ यहाँ पैसा हाले, यसमा गरेर उस्तो। वी आर जस्ट प्रोभाइडिङ टेक्निकल एनालाइसिस एजुकेसन है, एजुकेसन मात्र प्रोभाइड गर्छौँ। बाँकी यसमा पैसा हाल्दा पैसा यस्तो आउँछ उस्तो यताउति अगडम बगडम हामीले केही पनि भन्दैनौँ है। र यो सिरिज अब हामीले जुन सुरु गरेको थियौँ फरेक्स भनेको कसरी बुझ्ने भनेर है, यो सिरिज आजबाट यहाँबाट सघाउँछौँ हामी। अब हामी नर्मली विकली बेसमा विकली एनालाइसिस, मार्केट एनालाइसिसहरू कसरी गर्ने, के गरी गर्ने, प्लेटफर्महरू के छन्, त्यसको बारेमा लिएर आउनेछौँ है। त्यस दिनहरूको लागि चाहिँ धन्यवाद। भिडियोलाई लाइक गर्नु, सेयर गरिदिनु, सब्सक्राइब गरिदिनु है। सो आशा गर्छु है यो डिपोजिट गर्नलाई चाहिँ अब चाहिँ अलिकति एउटा अप्सन भेट्नुभयो होला भन्ने म एउटा आशा चाहिँ गर्छु है। अब यसलाई 100% चाहिँ म मान्दिनँ। एनिवे, थ्याङ्क यू गाइज।